उपस्थित मेरा सम्पूर्ण ब्रह्मज्ञान प्रेमी साथीहरू सबैमा मेरो हार्दिक सप्रेम प्रणाम। आजको यो साँझ तपाईहरु माझ आइपुगेर मलाई ज्यादै अत्यन्त प्रिय आनन्द लागिरहेको छ। आजको यस चर्चामा म तपाईहरुलाई एउटा छोटो कथा सुनाउन चाहन्छु। धेरै वर्ष पहिले एउटा साधु मृत्युशय्यामा थिए। त्यस साधुको मृत्यु हुनै लागेको थियो अनि उनलाई माया गर्नेहरू जति पनि थिए उनी कहाँ जम्मा भएका थिए। ती साधुको उमेर लगभग 100 भन्दा माथिको थियो। 50 वर्षदेखि सयौं मानिसहरूले तिनलाई आफ्नो अनुभवको एउटा शास्त्र अथवा एउटा किताब लेखिदिनको लागि अनुरोध गरिरहेका थिए। हजारौं मानिसहरूले ती साधुलाई आफ्ना आध्यात्मिक अनुभवहरू, परमात्मा र सत्यबारे आफ्ना जे अनुभवहरू छन् एउटा किताबमा लेखिदिन निवेदन गरेका थिए। तर तिनले कहिल्यै त्यस्तो किताब लेख्न भने मानेका थिए। तर उनले आजै बिहान आफूले त्यस्तो किताब लेखेको र त्यो आज मुख्य शिष्यलाई उपहार दिने घोषणा गरेका थिए। हजारौं मानिसहरू मानव जातिलाई सधैँका लागि काम लाग्ने एउटा किताब उपहार दिइने भयो भनेर उत्सुक भएर बसिरहेका थिए। ती साधुले आफ्ना मुख्य शिष्यलाई एउटा किताब उपहार दिँदै भने, यसलाई जोगाएर राख। यो भन्दा बहुमूल्य शास्त्र कहिल्यै लेखिएको छैन। यो भन्दा महत्त्वपूर्ण किताब कहिल्यै लेखिएको छैन। सत्यको खोजीमा लागेकाहरूका निम्ति यो किताब मार्गदर्शक दीप प्रसिद्ध हुनेछ। यसलाई अत्यन्त हिफाजतसँग राख्नु। यो मैले पूरा जीवनको अनुभवबाट लेखेको। यति भनेर ती साधुले त्यो किताब आफ्ना शिष्यलाई दिए। यो देखेर जम्मा भएका सबै मानिसहरूले धन्यवाद ज्ञापन गर्न आफ्नो शिर निभाए। तर त्यो शिष्यले के गर्यो तपाईहरु अनुमान गर्न सक्नुहुन्छ? युद्धको बेला थियो, त्यसैले त्यहाँ आगो बालिएको थियो। शिष्यले त्यो किताब त्यही आगोमा हालिदियो। आगोमा परेर त्यो किताब एकछिनमा खरानी भयो। यो देखेर सारा मानिसहरू छक्क परे। यो के गरेको? एकातिर मानिसहरू छक्क परिरहेका थिए, तर त्यो मरणासन्न साधु ज्यादै प्रसन्न थियो, खुसी थियो। त्यसले उठेर शिष्यलाई अँगालो मार्यो र उसले भन्यो, तिमीले त्यो किताब जोगाएर राखेको भए म ज्यादै दुखी भएर मर्ने थिएँ। किनकि त्यसो भएको भए म आफूसित त्यस्तो एउटा मानिस पनि नरहेको भन्ने थिएँ जसले शास्त्रहरूबाट सत्यको जानकारी थाहा पाइने होइन भनेर जानेको होस्। तिमीले
किताब आगोमा फालिदियौ, यसले म खुसी छु। एउटा व्यक्ति त मेरो कुरो बुझ्ने रहेछ, मलाई गर्व भइरहेछ। शास्त्रहरूबाट सत्यको बारे थाहा पाउन सकिँदैन भन्ने कुरा एकजनाको अनुभव मात्र रहेछ। साधुले भने, यो पनि एक्का राख कि तिमीले त्यस किताबलाई नजलाएको भए र मेरो मृत्युपछि त्यो हेरेको भए छक्क पर्ने थियो, किनकि त्यसमा केही पनि लेखिएको थिएन। त्यसमा त सादा पानाहरू मात्र थिए। म भन्छु, आजसम्म धर्म ग्रन्थमा केही पनि लेखिएको छैन। सबै वेदहरू कोरा कागज हुन्। जसले वेदमा केही पढ्छन् ती ब्रह्म पढ्छन्, जसले गीतामा केही पढ्छन् अथवा कुरानमा केही पढ्छन् अथवा बाइबलमा केही पढ्छन्, उसले अल्झोमा पर्नुपर्ने हुन्छ। जसरी कोही कुनै घारीमा अल्झिन्छ नि, हतार पनि भइरहेको हुन्छ अनि बेला बेलामा अल्झी पनि रहन्छ। याद राख्नुहोस्, ती शास्त्रहरूमा केही पनि नै लेखिएको हुँदैन अनि तपाईँ जे पढिरहनु भएको छ नि, त्यो त तपाईँ आफैलाई पढिरहनु भएको छ। ती शास्त्र होइन। जुन सम्प्रदायलाई तपाईले ठड्याउनु भएको छ र सत्यका जति किताबहरू तपाईले तयार पार्नु भएको छ, ती क्राइस्ट अथवा कृष्णले बनाएका होइनन्, बुद्ध र महावीरले बनाएका होइनन्, ती त तपाईले बनाएका किताब हो। त्यो तपाईको बुद्धि र विचारबाट उत्पन्न भएको हो। यत्तिका पन्थका जन्म र निर्माण तपाईकै हातबाटै भएको दिनबाट होइन। जसले सत्यलाई बुझेका छन्, किनकि जसले सत्यलाई बुझ्दछ त्यसले कुनै सम्प्रदायको जन्म कसरी दिन सक्छ? जसले सत्यलाई जानेको छ त्यसले मनुष्य समाजभित्र विभाजनका रेखा कसरी कोर्न सक्छ? जसले सत्य बुझेको हुन्छ त्यसका निम्ति त सारा भेदका पर्खाल भत्किन्छन्, तर सत्यको नाममा खडा गरिएका यी सम्प्रदायहरूले त पर्खाल र मतभेदहरू खडा गरेका छन्। यस्ता सारा भेद तपाईँ र मैले रचेको। आज साँझको बेलामा म तपाईहरूलाई भन्न चाहन्छु, हरेक व्यक्ति सत्यको खोज गर्न चाहन्छ। कुनै न कुनै रूपमा सत्यको खोजीमा लागेको व्यक्ति खोज्न गाह्रो छ। त्यसले यी सारा शास्त्रहरू, यी सारा सम्प्रदायहरू, यी सारा विचारका पन्थहरूलाई छोड्नुपर्ने हुन्छ। तिनलाई छाडेर मात्र उसले सत्यको आकाशमा आफूलाई पुर्याउन सक्छ। जो तिनबाट दबिएका छन्, तिनको भारीले दबिएको छ, जो त्यसै पहाड चढ्न सक्दैन। भारी बोकेर पहाड चढ्न हलुङ्गो हुनुपर्छ। त्यो यति हलुङ्गो छ कि त्यसले माथि उठ्न सम्भव छ, तर त्यो हलुङ्गो बुझ्नै सक्दैन। त्यो अनि यति गरुङ्गो हुन्छ कि त्यसले माथि उठ्न जुन एउटा सम्भावना थियो नि, त्यसलाई मारिदिन्छ। अब उठ्न असम्भव छ। सत्यलाई पाउन भार रहित हुनुपर्छ, यो पहिलो शर्त हो।
जसले भारी बोकिरहेका छन् ती सत्यका उचाइमा उड्न सक्दैन। तिनका प्वाख झर्नेछन् र तल खस्नेछन्। यदि हामी सत्यको अनुभव गर्न उत्सुक छौं र चाहन्छौं भने म तपाईलाई भन्छु कि जसले सत्यको अनुभव गर्न पाउँदैन त्यसको जीवनमा न संगीत हुन्छ, न शान्ति हुन्छ, न कुनै आनन्द नै हुन्छ। यतिका मानिस देखिन्छन्। अहिले म जुन बाटो भएर आएँ र त्यस्तै अनेक बाटाहरू भएर हिँड्छु र लाखौं मानिसका मुहार देख्छु, तर कसैको मुहार यस्तो देखिँदैन जसभित्र संगीत होस्। कुनै आँखा यस्तो देखिँदैन जहाँ भित्र शान्ति होस्। कसैको भाव यस्तो देखिँदैन जसभित्र आलोक र प्रकाशको अनुभव भएको होस्। हामी बाँच्छौं, तर यस जीवनमा कुनै आनन्द, कुनै शान्ति र कुनै संगीतको अनुभव हुँदैन। सारा संसार एक किसिमको विसंगतिले भरिएको छ। सारा संसारका मानिस यस्तो पीडा र सन्तापले भरिएका छन् कि तिनलाई यस्तो लाग्छ कि जो धेरै विचारशील छन् तिनलाई जीवनको कुनै अर्थ नरहेको देखिन्छ। यस्तो जीवन बाँच्नु भन्दा त मरिजानु बेस। विगत 60 वर्षमा धेरै विचारशील मानिसहरूले आत्महत्या गरेका छन्। जसले आफूलाई समाप्त पारे ती मानिसहरू मूर्ख थिएन। आज जीवनको यस्तो स्थिति छ, आज जीवनको जस्तो परिणति छ, आज जीवनमा जस्तो दुःख र पीडा छ, त्यो देखेर कसैले पनि आत्महत्या गर्न चाहना राख्न सक्छ। यस्तो स्थितिमा मूर्खहरू मात्र बाँचिरहन खोज्दछन्। यस्तो पीडा र सुर्तालाई मूर्ख मानिसले मात्र सहन सक्दछ। जसलाई अलिकति पनि बोध छ त्यसले आफूलाई समाप्त गर्न खोज्छ। यसको अर्थ यस्तो भयो कि जसलाई बोध हुन्छ तिनले आत्महत्या गर्छन्, तर महावीरले आत्महत्या गरेनन्, अनि क्राइस्टले आत्महत्या गरेनन्, कन्फ्युसियस र लाओत्सेले आत्महत्या गरेनन्। संसारमा यस्ता पनि मानिस भएका छन् जसले आत्महत्या भन्दा भिन्न मार्ग सोचे अनि बुझे। मानिसका अगाडि दुईवटा मात्र विकल्प छन्, कि आत्महत्या कि आत्मसाधना। जसले यी दुई मध्ये कुनै एउटा विकल्प छान्दैन उसले एउटा व्यर्थको भारी बोकिरहेको छ भन्ने मान्नुपर्छ। त्यस्ताले जीवनको अनुभव गर्न पाउँदैन। त्यो त मरे बराबरको हो। त्यसलाई जीवन भन्न पनि सकिँदैन। क्राइस्टको जीवनको एउटा घटनाका बारेमा तपाईहरुलाई म बताउन चाहन्छु। एकपल्ट एउटा गाउँको बाटो भएर हिँडिरहेका बेला उनले एउटा माझीलाई माछा मारिरहेको देखे। क्राइस्ट माझी भएर पुगे, त्यसको कुममा हात राखे र भने, तिमी कहिलेसम्म माछा मार्नमा आफ्नो जीवन खेर फालिरहनेछौ? माछा मार्ने बाहेकका अरू काम पनि त छन्। त्यस्तै क्राइस्टले हाम्रो कुममा पनि हात राखेर सोधिरहेका छन्, तिमीहरू कहिलेसम्म माछा मारिरहनेछौ? माझीले पछिल्तिर फर्केर क्राइस्टको आँखामा हेर्यो अनि उसलाई जीवनमा माछा मार्नुभन्दा बाहेक पनि केही काम छ भन्ने जानकारी भयो। त्यस माझीका साक्षी क्राइस्टका आँखा थिए अनि माझीले क्राइस्टलाई भने, तयार छु, जुन बाटो तपाईं लैजान चाहनुहुन्छ म त्यही बाटो लाग्छु।
जवाब दिँदै क्राइस्टले भने, मेरा पछि लाग। माझीले आफ्नो जाल त्यहीँ फ्याँकिदियो र क्राइस्टका पछि लाग्यो। ऊ गाउँ बाहिर पुगेको मात्र थियो, कसैले आएर उसलाई उसका बिरामी बाबुको भर्खर मृत्यु भएको खबर सुनाइदियो र घर फर्केर बुबाको अन्तिम क्रियाकर्म गरेर जता मन लाग्छ उतै जान भन्यो। यो खबर सुनेर माझीले क्राइस्टसँग भन्यो, बाबुको क्रियाकर्म गरेर म फर्किन्छु, म एकपल्ट जाउँ है। त्यस बेला क्राइस्टले ज्यादै छक्क लाग्दो कुरा बोलेका छन्। मुर्दाहरूलाई मुर्दा गाड्न देऊ, तिमी मसित आऊ। क्राइस्टको यो वचन छक्क लाग्दछ। उनीले यस्तो भनेका हुन्, मुर्दाहरूले मुर्दा गाडिदिनेछन्, तिमी मसित आऊ। क्राइस्टले संसारवासी हामी सबैलाई मुर्दा भन्नुभयो। सारा संसारमा ज्यादै थोरै मानिस जीवित कहलिन लायक छन्, धेरै जसो त मुर्दा नै छन्। संसारमा हाल 7 अर्ब जति मानिस छन्, जसमध्ये धेरै मुर्दा छन्। मुस्किलले कोही पनि जिउँदो भन्न लायक होला। संसारमा मुर्दा धेरै छन् भनेर मैले तपाईहरुलाई किन भनेको? हामी तमसम्म मुर्दा हौं, हामी मरेकै मानिस हौं, जो जसो तसो बाँचिरहेका छौं र हिडडुल गर्छौं। हामी लास जस्तै हौं, जो हिडडुल गर्न भने सक्छ तबसम्म हामी लास जस्तै हुनेछौं, जबसम्म हामीलाई वास्तविक जीवनको पत्तो हुँदैन, पहिचान हुँदैन, थाहा हुँदैन, अनुभव हुँदैन। यस्तो व्यक्ति जीवित कसरी हुन सक्छ जसलाई जीवनको स्रोतबारे पत्तो नै छैन? त्यस्तो व्यक्ति जीवित कसरी कहलाउन सक्छ जसलाई आफूभित्र जुन जीवनको धारा बगिरहेको छ त्यसप्रति उसको वास्ता नै छैन, चासो नै छैन? त्यस्तो व्यक्ति जीवित कसरी हुन सक्छ अथवा कसरी जीवित कहलाउन सक्छ जसलाई त्यस तत्त्वबारे अत्तो पत्तो नहोस्, जसको मृत्यु नै हुँदैन? मेरा मित्र, तपाई भित्र, सबै भित्र त्यो तत्त्व बसेको हुन्छ जसको कहिल्यै मृत्यु हुँदैन। हामी भित्र दोहोरो प्रकाशको व्यक्तित्व छ, एउटा जुन मर्ने हुन्छ, अर्को जुन बाँचिरहने हुन्छ। जुन जसले आफूलाई मरेपछि समाप्ति हुने ठान्छन् त्यस्ता मानिसहरू जीवित हुन सक्दैनन्। ती जीवित कहलिन सक्दैनन्। आफ्नो भित्र त्यस्तो जीवनलाई अनुभव गरेपछि मात्रै कोही जीवित हुन्छ जसको मृत्यु हुँदैन। अनि यस्तै तत्त्वको अनुसन्धानको नाम नै सत्यको खोज हो। सत्यको खोज कुनै बौद्धिक अनि तार्किक खोज होइन कि हामी केही बेर विचार गरौं र जोड घटाउ गरौं। यो सत्यको खोज कुनै शास्त्रहरूको खोज, कुनै विद्याको शिक्षा दिने जस्तो कुरो होइन। सत्यको खोज त आफूभित्र अमृतको खोज हो। जुन व्यक्तिले आफूभित्र अमृत पाउँछ त्यसले सत्यलाई जान्दछ। जुन व्यक्तिले अमृत पाएको हुँदैन त्यसका जीवनमा कुनै कुरा असत्य र झुटा भयो भने यो कुनै आश्चर्यको विषय होइन, किनभने त्यस्तो मानिसको जीवनमा सबै कुरा
असत्य र झुटा मात्र हुन्छन्, त्यसको जीवनमा केही कुरा पनि सार्थक हुँदैन। हामीहरूको सोच्ने, विचार्ने, धारणा गर्ने, हाम्रो जीवनको दिशा अमृतको खोजीमा लागिरहेको छ भने हामी त्यस्तै दिशातिर अलिकति पनि अघि बढ्छौं भने अनि हाम्रा पाइला त्यस्तै बाटामा अलि गर्दै सक्छन् भने हामी जीवनतर्फ अग्रसर हुँदै छौं भन्ने जान्नुपर्छ। नत्र हाम्रो प्रत्येक घडीले हामीलाई मृत्युको नजिक पुर्याउँछ र हामी मरिरहेका हुन्छौं। यो कुरा साधकले अत्यन्त गहिराईबाट बुझ्नुपर्छ। माथिबाट बुझेर हुँदैन। सुन्तोलालाई खानलाई छोडाउनुपर्छ, माथि कोट्याउनुपर्छ पहिला, जो खाइँदै कोट्याउँदैमा खानै पर्छ भन्ने जरुरी छैन। खानेकुरा यो भन्दा भित्र छ। म जुन दिन जन्मिए त्यही दिनदेखि नै मर्न सुरु गरेको हुँ। यदि मैले जीवनका केही यस्ता सत्यहरूको अनुभव नगरौं जुन यस्तो मर्ने कामको बीच स्थिर रहेको होस्, जुन यस्तो मर्ने कामको बीच नमरिरहेको होस्, तब मेरो जीवनको के मोल हुन सक्छ? म दिनदिनै मरिरहेको हुन्छु अथवा मेरो जीवनमा कस्तो अर्थ र कस्तो आनन्द प्राप्त हुन सक्छ? यो तपाईको विषय हो। यो तपाईले विचार गर्नु, किनकि यो व्यक्तिगत कुरा हो। जो मानिसहरू मृत्युमा केन्द्रित छन् अथवा त्यस्ता मानिसहरू जसले आफूभित्र त्यसलाई मात्र रहेको मान्छन्, जो मरणशील छ, तिनले आनन्दको अनुभव गर्नै सक्दैनन्। आनन्दको अनुभूति नै अमृतको अनुभूतिको उत्पत्ति हो। आनन्दलाई जानेर मात्र कसैले अमृतलाई जान्दछ। यसैले हामीले आफ्नो देशमा अथवा जसले संसारको कुनै भाषामा कहिल्यै जानेको छ भने तिनले परमात्मालाई आनन्दको स्वरूपमा मानेका छन्। यसकारण हामी परमात्मालाई सच्चित आनन्द घन स्वरूप भन्छौं। परमात्मा कुनै व्यक्ति होइन जसलाई तपाईले खोज्न र भेट्न सक्नुहुन्छ। परमात्मा त आनन्दको माथिल्लो अनुभूति हो। त्यस्तो अनुभूतिमा तपाईं कृतार्थ हुनुहुन्छ अनि सारा जगतप्रति तपाईको मनमा धन्यताको भाव हुन्छ। त्यसबेला तपाईमा कृतज्ञताको भाव उब्जिनेछ। त्यस्तो कृतज्ञतालाई नै म आस्तिकता भन्छु। ईश्वरलाई मान्नाले आस्तिक बन्ने होइन, बरु आफ्नो यस्तो आनन्द अनुभव गर्नाले, यस्तो आनन्दको कारणले सारा जगतप्रति तपाईं कृतज्ञ हुनुहोला। त्यस्तो कृतज्ञताको अनुभव मात्र खासमा आस्तिकता। जुन मानिसले यस्तो आस्तिकताको खोजी गर्दैन त्यसले आफ्नो जीवनको अवसरलाई व्यर्थै खेर फालिरहेको छ। यो कुरो चिन्ता र विचारको विषय हो र यो हरेक मानिस सामु एक प्रश्न जस्तो भएर खडिएको छ। यस्तो असन्तोष हरेक मानिसभित्र उब्जिनुपर्छ कि त्यसले त्यो कुराको खोजी गर्नुपर्छ, खोज्नै पर्छ र आफ्नो जीवनबाट हार्नु हुँदैन। कदापि हार्नु भनेपछि त हुँदैन। तर सारा संसारका हामी मानिस दुई किसिममा बाँडिएका छौं। एक थरीका मानिस त्यस्ता छन् जसले आत्मा छ भन्ने कुरा मान्दैनन्, परमात्मा छ भन्ने कुरा मान्दैनन्। अर्को थरीका त्यस्ता मानिस छन्
जो आत्मा छ परमात्मा छ भन्ने मान्छन्। तर त्यस्ता दुवै थरीका मानिसले आफ्नो आफ्नो विश्वास बारेमा खोज तलास गर्न बन्द गरिसकेका छन्। एक थरीले परमात्मा छैन आत्मा छैन भनेर सकार गरिरहेको छ, त्यसैले त्यस कुरामा खोज तलासको प्रश्नै छैन। अर्का थरीले पनि आत्मा र परमात्मा छ भन्ने विश्वास गर्छन्, त्यसैले तिनलाई पनि आफ्नो विश्वास बारेमा खोज तलासको प्रश्न बाँकी रहनै गएन। यसरी आस्तिक र नास्तिक दुवैले आफ्नो विश्वासका बारेमा खोज तलास बन्द गरिदिएका छन्। विश्वासीले पनि खोज बन्द गर्छ, अविश्वासीले पनि खोज बन्द गर्छ। दुईटैको अन्तिम निचोड खोज बन्द। खोज त त्यस्ताले मात्र गर्छन् जसको जिज्ञासा स्वतन्त्र हुन्छ र जुन कुनै विश्वास, पन्थ, पद्धति, आस्तिकता वा नास्तिकतासित आफूलाई बाँध्दैन। बिल्कुल स्वतन्त्र जिज्ञासा भएका मानिसहरू धन्य छन्, जसको सन्देह मुक्त छ र जो सोचिरहन्छन् र जसको अरूको विचारलाई स्वीकार गरेका हुँदैनन्। हालसालै म आफ्ना एकजना मित्रसँगै एउटा गाउँमा पुगेको थिएँ। घाम चर्को थियो, बाटो ज्यादै तातेको थियो। मेरा मित्रको चप्पल हराएको थियो, कसैले चोरेको थियो। तिनलाई मैले भने, तपाईको चप्पल हरायो, चोरी भयो, अर्को कसैको चप्पल लगाएर काम चलाउनुहोस्। मित्रले जवाब दिँदै थिए, अरूले लगाएको चप्पल म कसरी लगाऊ? अनि मैले तिनीलाई जवाब दिएँ, अरूले लाइसकेको जुत्ता चप्पल कसैले मन पराउँदैन, अरूले पहिरिसकेको जडाउरी लुगा कसैले मन पराउँदैन, तर अरूले अनुभव गरेको विचार भने सारा मानिसले स्वीकार गर्छ। अरूले छोडाएको लुगा र अरूको जुठो भात कोही खान मान्दैन, तर यी सारा मानिसहरूले अरूको बासी विचार स्वीकार गरिरहेका छन्। त्यस्तो विचार बुद्धको होस्, महावीरको होस्, जिससको होस्, मोहम्मदको होस्, अथवा अरू जो कसैको होस्, अथवा त्यस्ता विचार जतिसुकै पवित्र पुरुषका विचार किन नहुन्, ती अरूका अनुभव र तिनलाई हामीले स्वीकार गरेका छौं भने हामी सत्यलाई जान्नबाट वञ्चित हुनेछौं। सदाका लागि ढोका बन्द हुनेछ। सदाका लागि यस संसारमा त्यस्ता मानिसले मात्रै, त्यस्ता थोरै मानिसले मात्रै सत्यको अनुभव गर्न सक्छन् जसले अरूका विचारलाई स्वीकार गरेका हुँदैनन्, जसले अरूबाट सापट्टि लिएको उधारो चिन्तनलाई स्वीकार गर्दैनन् र जो आफ्नो मनको आकाशलाई, आफ्नो मनको चिन्तनलाई मुक्त राख्न पाउँछन्। आफ्नो चित्तलाई अरूबाट मुक्त राख्न पाउन असाध्यै कठिन छ। यो जानेचुना कुरा होइन। तपाईले आफूभित्र हेर्नुभयो भने एक दुईवटा विचार मात्र तपाईका आफ्ना हुन सक्लान्। त्यस्ता सबै विचार अन्त कतैबाट खोजेर संग्रह गरेको अरू मानिसहरूबाट लिएको देखिन्छ। यस्तो विचार शक्ति जुन अरूबाट लिएका विचारहरूबाट दबिन्छन् र सत्यको अनुसन्धानमा असमर्थ हुन्छन्। कुनै व्यक्तिले अरूहरूबाट जति धेरै विचार स्वीकार गर्छ, उसको विचार शक्ति त्यति नै तल दबिने हुन्छ, थिचिने हुन्छ।
जुन व्यक्तिले अरूको विचार जति अस्वीकार गर्छ त्यति नै उस भित्रको विचार शक्ति जागृत हुन्छ र प्रबुद्ध हुन्छ। सत्यको प्राप्तिका निम्ति अरू कसैको विचार जति नै सत्य जस्तो किन नलागोस् अंगीकार गर्न स्वीकार गर्न लायक हुँदैन। जुन व्यक्तिले आफूभित्र भएका आफूभित्र आएका अरूका सारा विचारहरूलाई फाल्ने साहस गर्छ त्यस्तोले आफै भित्र किनार खनेर तयार पारे जस्तो सबै माटो र ढुङ्गा हटाएपछि तलबाट जसरी पानीको मूल फुट्छ त्यस्तै कुनै व्यक्तिले पनि आफूभित्रबाट सारा पराई विचारहरूलाई छानेर पर हटाइदिन्छ। उसभित्र विचार शक्ति विवेक र प्रज्ञाको जन्म हुन्छ। उसभित्र इनारमा पानीको मूल फुटे जस्तो ज्ञानको स्रोत फुट्छ। ज्ञानको मूल फुट्छ जसको स्वयं आफ्नै शक्ति जागा हुन्छ र त्यस्तो स्वयंको शक्तिको जागरणमा नै सत्यको अनुभवको सम्भावना छ। एक पल्ट यस्तो भयो कि बुद्ध कहाँ केही मानिसहरूले एउटा अन्धो मानिसलाई लिएर आए र भने यस अन्धो मानिसलाई हामीले उज्यालो हुन्छ भनेर धेरै अर्थ्यायौं तर त्यो हाम्रो कुरा यो मान्न राजी नै छैन। यस्तो कुरा सुनेर बुद्धले भने यो अन्धो मानिस धन्य छ। यसले कुनै बेला आँखाको खोजी गर्ने सम्भावना छ। ती मानिसहरूले बुद्धलाई सोधे तपाईले यस्तो किन भनेको? हामीले यसलाई हजार किसिमले उज्यालो हुन्छ भनेर अर्थ्यायौं तर यसले हाम्रो कुरो मान्दै मानेन। त्यसको जवाबमा बुद्धले भने यो अन्धो मानिस धन्य छ। यसले कुनै बेला प्रकाशको खोजी गर्ने सम्भावना छ। यसले अरूका आँखाको अनुभवलाई मानेर प्रकाश मानेको भए यसको आफ्नो आँखाको खोज बन्द हुने थियो। ती मानिसहरूले बुद्धलाई फेरि भने यसलाई प्रकाश हुन्छ भनेर सम्झाइदिनुस् न। जवाब दिँदै बुद्धले भने यस्तो पाप नगर्दिनु। म यसलाई प्रकाश हुन्छ भनेर सम्झाउन सक्दिनँ। आँखा खोल्ने उपाय बारे भने यसलाई अवश्य बताउँछु। बुद्धले आफ्नो भनाइ बारे स्पष्टीकरण दिए। यसलाई म कहाँ ल्याउने होइन। यसलाई कुनै विचारक दार्शनिक चाहिएको पनि होइन। यसलाई त कुनै वैद्य कहाँ लैजाऊ। यसलाई कुनै विचार नदिनु, कुनै उपदेश नदिनु। यसलाई उपचारको चिकित्सकको आवश्यकता छ। यसलाई उपदेशको होइन, अहिले उपचारको खाँचो छ। बुद्धले भने बमोजिम त्यो अन्धोलाई एकजना वैद्य कहाँ लगियो। भाग्यको कुरो केही महिनाकै उपचारबाट त्यसको आँखा ठिक भयो र आफू सत्य भएपछि त्यो खुसीले नाच्दै आयो र बुद्धको पाउ पर्यो। उसले भन्यो प्रकाश त उज्यालो रहेछ किनकि मेरो आँखा छ। आँखा नै प्रकाशको प्रमाण हो, अरू कुनै पनि प्रमाण छैन। जो अरूका आँखामा भर पर्छन् तिनका लागि आफ्नै दृष्टि पाइने सम्भावना बन्द हुनेछ सदाका लागि, जन्म जन्मका लागि।
बेला संसारभरि नै सत्यको अनुसन्धान गर्ने काम बन्द भएको छ। त्यसको अर्थ यो होइन कि मानिसहरू सत्यको उल्टोतिर जान थालेका छन्। त्यसको कारण बरु यो हो कि मानिसहरू शास्त्रलाई धेरै पत्याइरहेका छन्। त्यसको कारण यो होइन कि सत्यको दिशामा मानिसहरूको तिर्खा समाप्त भएको छ, बरु त्यसको कारण यो हो कि तिनले अरूका ज्यादै धेरै विचारहरूको गरुङो भारीले आफ्नो विवेकको ऊर्जालाई पैदा हुन दिँदैन भन्ने कुरा बिर्सेका छन्। तिनको अन्तरशक्ति जाग्नै पाएन। सत्यको खोजमा लाग्न जो मानिसहरू उत्सुक छन् तिनका निम्ति पहिलो कुरो यो हो कि तिनले अरूका सारा विचारहरूलाई अस्वीकार गर्नुपर्छ। तिनले त्यस्तो कुराको बहिष्कार गर्नुपर्छ अरूको उधारो विचारहरूले भरिभराउ हुने भन्दा रित्तो र शून्य हुनु बेस हुन्छ। अरूको जडाउरी लुगा लगाउनु भन्दा नाङ्गो बुङ्गो रहनु नै बेस हुन्छ। अरूका आँखाले हेर्नु भन्दा अन्धो हुनु बेस हुन्छ। यस्तो सम्भावना पहिलो कुरा हो। यस किसिमले व्यक्तिको जिज्ञासा मुक्त स्वतन्त्र हुन्छ र विचार शक्ति जाग्छ। विचार शक्तिको जागरणको पहिलो शर्त त यस्तो मान्नु हो र अर्को एउटा कुरो ज्यादै जरुरी पनि हुन्छ जुन विचारवान मानिसहरूले बुझ्नुपर्छ। त्यो यस्तो हो कि विचारको शक्ति ज्यादै छक्क लाग्दो हुन्छ र त्यो ज्यादै विपरीत तराजुद्वारा जोखिन्छ र ज्यादै विपरीत परिस्थितिहरूमा उत्पन्न हुन्छ। साधारणतया मानिसहरू सोच्छन् कि मानिसले जति विचार गर्ने हुन्छ त्यसको विचार गर्ने शक्ति त्यति नै जागृत हुन्छ, तर यो असत्य हो। जुन मानिस जति निर्विचार रहने साधना गर्छ त्यसको विचारको शक्ति त्यति नै जागृत हुन्छ। विचार तपाईं के गर्नु होला? जहिले जहिले तपाईं विचार गर्नुहुनेछ तब तब तपाईं अरूका विचारहरूलाई घोकिरहनुहुनेछ सुगाले। जहिले तपाईं विचार गर्नुहुनेछ तब तब तपाईंको स्मृति सम्झना उपयोग हुँदै रहनेछ। यो तपाईंले विचार गर्ने कुरा हो। ज्यादा मानिसहरू स्मृतिलाई नै ज्ञान भन्ने सम्झिन्छन्, स्मृतिलाई नै विचार भन्ने सम्झिन्छन् अनि उनीहरू घोक्नमा लाग्छन्। जब तपाईं सोच्नुहुन्छ तब तपाईं भित्र गीता बोल्न थाल्छ, महावीर र बुद्ध बोल्न थाल्छ। जब तपाईं सोच्न थाल्नुहुन्छ तब तपाईंको प्रारम्भिक धर्म, तपाईंको शिक्षा जुन तपाईंलाई सिकाइएको छ तपाईं भित्र बोल्न थाल्छ। त्यस्तो बेलामा सचेत हुनुपर्छ किनकि ती विचार होइनन्, ती त बिल्कुलै यान्त्रिक स्मृति हुन्। त्यस्तो स्वचालित स्मृति हो जुन भरिएको हुन्छ र बेला कुबेला बोल्न सुरु गरिदिन्छ। त्यस्तोलाई जसले विचार भन्ने सम्झिन्छ त्यो गफलतमा पर्नेछ। जसको यसको अनुसन्धान गर्नेछ त्यो विचारबाट विचारमा भट्किरहनेछ अनि समाप्त भइजानेछ। त्यसलाई सत्यको कुनै अनुभव नै हुँदैन, ऊ मरिसक्नेछ। अनि विचारका निम्ति के गर्नु पर्ला? विचारको शक्तिलाई जगाउनु पर्छ अनि त्यस्ताले विचार गर्न छोड्नुपर्छ। त्यसले निर्विचारमा अडिनुपर्छ। त्यस्तो निर्विचारको स्थितिलाई हामी समाधि भन्छौँ। जे निर्विचारमा अडिन्छ त्यो अवस्था विचारहीन अवस्था हो। यस्तो निष्कम्प
अडिग अवस्था अडिग रहने हुन्छ। जस्तो कि कुनै घरमा दियो बलिरहेको होस्, कतैबाट हावा नचलेको होस् र दियोको बत्ती बिल्कुल अडिएको होस्। त्यस्तै जब कुनै मानिसले आफ्नो चेतनालाई अड्याउँछ, ऊ त्यसमा कुनै कम्पन आउँदैन। त्यस्तो निर्विचार निष्कम्प छेडमा त्यसको भित्रपट्टि विचारको चरम शक्तिको जागरण हुन्छ। अनि त्यसबेला आँखाले जे देख्छ त्यसलाई आँखा अथवा दृष्टि भनिन्छ। समाधिबाट दृष्टि पाइन्छ र व्यक्तिले सत्यलाई देख्न पाउँछ। सत्यलाई खोज्ने होइन, देख्ने हो। पश्चिमी देशहरूमा जेलाई फिलोसफी भनिन्छ, हाम्रो पूर्वीय देश भारतमा नेपालमा हामी त्यसलाई दर्शन भन्छौँ। दर्शन र फिलोसफी पर्यायवाची शब्द होइन। जुन मानिसहरू फिलोसफी र दर्शनलाई एउटै कुरो मान्छन् ती बिल्कुल ठीक होइन। दर्शनको चिन्तनसँग कुनै सम्बन्ध छैन। दर्शनको सम्बन्ध त अचिन्त्य हुनु जानुसँग छ। दर्शनको सम्बन्ध समाधिसँग छ, तर्क र विचारसँग हुँदैन। निर्विचार हुन जानुसँग यसको मुख्य सम्बन्ध छ। तर पश्चिमीको फिलोसफीको सम्बन्ध चिन्तनसँग छ, विचारसँग छ। पश्चिमको फिलोसफी विचार हो भने हाम्रो पूर्वको दर्शन निर्विचार हुने सिद्धान्तमा आधारित छ। मैले एउटा अद्भुत कुरा सोचे अनि एउटा अद्भुत प्रयोग गरे। मानिसको सारा चिन्तन बन्द भयो भने के होला भन्नेमा मैले प्रयोग गरे। मानिसका सारा विचार बन्द भए भने के होला? जब मानिस केही पनि सोचिरहेको हुँदैन तब के होला? यो ज्यादै अद्भुत कुरो छ। जब तपाईं केही पनि सोचिरहेको हुनुहुन्न तब तपाईंलाई के देखिन सुरु हुन्छ? जब चिन्तन बन्द हुन्छ तब दर्शन पाइन्छ। जब विचारका लहरहरू बन्द हुन्छन् तब आँखा यति सफा हुन्छन् कि त्यसले देख्न सक्ने हुन्छ। जब विचार चलिरहन्छ तब देख्न गाह्रो हुन्छ। हामी विचारले यति भरिएका हुन्छौँ कि अन्धा जस्तै हुन्छौँ। त्यस्तो अवस्थामा हामीले केही पनि देख्दैनौँ। मेरा एकजना मित्र सारा संसार घुमेर फर्केका थिए। तिनले धेरै झरना तलाउहरू देखेका थिए। ती मेरा गाउँमा आए। मैले तिनलाई गाउँ नजिकै पनि एउटा झरना छ, त्यो तपाईलाई देखाउन लगौं भनेर सोधे। मित्रले भने, मैले कत्रा झरना देखेको छु, यो झरना देखेर के होला? मैले तिनलाई भने, तपाईले ती झरनाको विचार छोड्नु हुन्छ भने यो झरना पनि देख्दा अद्भुत लाग्छ। सकेका झरनाहरूको विचार तपाईले छोड्नु भयो भने र तपाईका आँखामा नाचिरहेका छैनन् भने यो झरना पनि तपाईलाई सुन्दर देखिन्छ। यो ज्यादै अद्भुत अनुभव हुन्छ। ती मित्र मसँग गए। हामी दुवै 2 घण्टा त्यो झरनाको छेउमा थियौं। तर तिनले एकछिन पनि झरना हेरेन। त्यसबेला पनि ती मलाई अमेरिकाको कुन झरना कस्तो छ, स्विजरल्यान्डको कुन झरना कस्तो छ, फलानु ठाउँको चिलानु ठाउँको पनि बताइरहेका थिए।
कहाँ कहाँ झरना देखेको भनी उनी अरू बयान गर्दै थिए। 2 घण्टापछि जब हामी फर्कियौं तब उनले मलाई भने, यो झरना ज्यादै सुन्दर रहेछ। तिनको भनाइको जवाबमा मैले भने, तपाईं बिल्कुल फटाहा कुरा भनिरहनु भएको छ। यो झरनालाई तपाईंले हेर्दै हेर्नु भएन, तपाईंले यो झरना देख्नु नै भएन। अनि एउटा अन्धो मानिसलाई त्यहाँ लगेको अनुभव तपाईंलाई भयो, मलाई भयो। ती साथीले छक्क पर्दै सोधे, तपाईंको भनाइको मतलब के हो? तिनीलाई जवाब दिँदै मैले भने, विदेशमा देखेका झरनाहरूको विचारले तपाईं यति भरिभराउ हुनुहुन्थ्यो र आँखा यति गरुङ्गो थियो, तपाईंको चित्तमा कम्पन भइरहेको थियो। तपाईंभित्र यतिका स्मृति घुमिरहेका थिए कि ती सबैभन्दा अघि बढेर यो झरनालाई देख्नु असम्भव थियो। यो झरनालाई हेर्ने जरुरत तपाईंलाई हुँदो त ती सबै स्मृतिहरू, ती सबै विचारहरू, ती सबै कल्पनाहरूलाई छोड्नु पर्थ्यो। ती सबै हटाएपछि त्यस्तो खाली र सफा ठाउँ पाइन्थ्यो जहाँबाट यसको दर्शन पाउन सकिन्थ्यो। संसारमा त्यस्तै मानिसहरूलाई दर्शन प्राप्त हुन सक्छ जसले निर्विचार भएर हेर्न सिक्छन्, जसमा देख्ने क्षमता पैदा हुन्छ, जो विचारमा होइन निर्विचारमा रहन्छ। अनि यस्तै मानिसहरूले भनेका छन् कि सारा संसारमा परमात्मा व्याप्त छ। यस्ता मानिसहरूले जब रुखहरूलाई हेरे होला, जसका आँखा सफा र कञ्चन छन् र जसको चित्त विचारले ग्रस्त छैन, तब रुख नै देखिँदैन, बरु त्यस रुखभित्रको त्यो प्राण सत्ता हो, त्यो अनुभव हुन आउँछ। जब ती तपाईंलाई देखाइ पर्नेछन्, तिनलाई तपाईंको शरीरदेखि तपाईंको आँखा बिल्कुल हटेको हुन्छ, अर्थात् तिनलाई तपाईंको शरीर देखिँदैन, बरु त्यस शरीरभित्र जुन आत्मा लुकेको छ त्यो देखिने हुन्छ। शरीर हराउँछ, अशरीर देखा पर्छ। जसका आँखा सफा र सुग्घर छन् र जसको चित्त निर्विचार र शान्त छ, तिनलाई यस संसारको कण कणमा परमात्माको अनुभव हुन सुरु हुन्छ। तिनको दृष्टि जति गहिरो हुँदै जान्छ, जति सफा सुग्घर हुँदै जान्छ, त्यति नै यो संसार मेटिँदै जाने हुन्छ अनि परमात्माको अनुभव हुन थाल्छ। एउटा यस्तो समय आउँछ जब यस संसारमा संसार रहँदैन, ईश्वर मात्र रहन्छ। त्यो समय आनन्दको समय हो, त्यो समय परम धन्यको समय हो। त्यस समयपछि तपाईंभित्र संगीत सुरु हुन्छ। त्यसपछि त तपाईं मगनले नरहेर सम्राट हुनुहुनेछ, दरिद्र रहनुहुने छैन। तपाईंका दुःख र पीडहरू भाग्नेछन्। तपाईंभित्र अत्यन्त वैभव ऐश्वर्य उपलब्ध हुन्छ। त्यसलाई हामी स्वर्ग भनौं, मोक्ष भनौं, निर्वाण भनौं, त्यसलाई जे नाम दिन मन लाग्छ त्यही दिन सक्छौं। त्यसपछि यति मात्रै घटना हुन्छ कि तपाईंलाई आफूभित्र सच्चिदानन्दको अनुभव हुन थाल्दछ। तपाईं सच्चिद आनन्दको अनुभव पाउन थाल्नुहुन्छ। यस्तो अनुभव मानिसलाई हुन नपाए र यस्तो सभ्यता र संस्कृतिलाई यस्तो अनुभवतिर नलग्ने हो भने त्यो झुट्टा हो, त्यो मनुष्य विरोधी हो, त्यो घातक हो, त्यो विषाक्त हो र त्यो जति चाँडो अन्त्य भयो त्यति नै राम्रो हुन्छ। हामीले आफ्नै हातले एउटा यस्तो सभ्यता र संस्कृतिलाई बिस्तारै बिस्तारै जन्म दिएका छौं जसले हामीलाई त्यस्तो अनुभूतिसम्म लैजान बाधा पारिरहेको छ।
त्यस्तो अनुभूतिसम्म लैजान सहयोगी भइरहेको छैन। त्यस्तो अनुभूति जुन संस्कृतिबाट उत्पन्न हुन्छ त्यही संस्कृति मानवीय हुन सक्छ। त्यस्तै संस्कृतिले मानिसको हित हुन सक्छ। त्यस्तै संस्कृति कल्याणकारी र मंगलदायी हुन सक्छ। मैले यी अलिकति कुरा तपाईहरुलाई भने, यी केही कुरा मैले यो आशाले भनेको हो कि तपाईहरु चाहेमा आफ्नो माध्यमबाट त्यस्तो संस्कृति जन्माउन सहयोगी हुन सक्नुहुन्छ। यस्तो काममा प्रत्येक मानिस सहयोगी हुन सक्छ, किनकि प्रत्येक मानिस सारा समाजको, सारा मनुष्यताको एक घटक हो। जब म आफूलाई बनाउँछु र बिगार्छु तब मैले त्यस साथै सारा मनुष्यतालाई बनाउने बिगार्ने गरिरहेको हुन्छु। जब म आफूभित्र शान्तिको जग राख्छु तब म सारा मनुष्यताका निम्ति मार्ग खोलिरहेको हुन्छु। र जब म आफूभित्र अशान्ति र विषादको बिउ रोप्छु तब म सारा मनुष्यताका निम्ति त्यही गरिरहेको हुन्छु। म जे आफूसित गरिरहेको छु त्यो म नजानिदो गरी सारा मानव जातिसित गरिरहेको छु। यस्तो स्मरण रहनु जरुरी छ, किनकि हामी सारा मानिस संसारका घटक हौं, इकाइहरू हौं। हामी विश्वलाई बनाउँछौं। हामीले आफूलाई बनाएमा सारा जगतलाई बनाउँछौं। आजको संसार यति युद्ध, यति हिंसा, यति घृणा र यति वैमनस्यताले भरिएको छ। यसको जिम्मेवारी कसले लिने? यसका निम्ति जिम्मेवार ती हुन् जसले परमात्माको खोजी गर्न छाडेका छन्, अन्तरात्माको खोजी गर्न छाडेका छन्। किनकि म यो मान्छु र सम्झिन्छु, यो कुरो तपाईहरुले बुझ्नुभयो होला कि जो व्यक्ति आफूभित्र आनन्दले परिपूर्ण हुँदैन त्यस्तो व्यक्तिले अरूलाई दुःख दिनमा आनन्द लिन थाल्छ। यो दुनिया साह्रै दुखी छ। आनन्द शून्य र आनन्द रहित यतिका दुखी मानिस यहाँ छन्। तिनमा एउटै आनन्द बाँकी रहन गएको छ कि ती अरूलाई पीडित गर्ने, झन्झटमा पार्ने र दुःख गर्ने गर्छन्। जब ती अरूलाई दुखी देख्छन् तब तिनलाई आफू सुखी भएको अलिकति भ्रम भइरहन्छ। यस्तो भइरह्यो भने युद्धका घटना बढ्दै जानेछन्। हाम्रो अवस्था एक अर्काको घाँटी कस्दै जाने बेला र हाम्रो हृदय पत्थर जस्तो कडा हुँदै जाला। यस्तो स्थितिको अन्तिम परिणाम सायद यस्तै होला कि हामी सारा मानिसलाई सिद्ध्याइदिनेछौँ। हामी त्यस्तै तयारीमा छौँ। विगतका 2 विश्वयुद्धहरूमा हामीले 10 करोड मानिसहरूको हत्या गर्यौं। मैले यस्तो कुनै मानिस भेटेको छैन जसले यी 10 करोड मानिसहरूको हत्यामा आफ्नो पनि हात रहेको कल्पना गरेको होस्। अब हामी अर्को तयारी गरिरहेका छौं, ठूलो हत्याको। यो सम्भवतः सामूहिक आत्महत्या, विश्वव्यापी आत्महत्याको तयारीमा हामी लागिरहेका छौं। यसको कारण राजनीति होइन। त्यसको पछाडि त आर्थिक कारण पनि छैन। त्यसको पछाडिको खास कारण आध्यात्मिक छ। ती मानिस जति पनि मानिस आफूभित्र आनन्दको अनुभव गर्दैन त्यसको अन्तिम परिणाम अरूलाई दुःख दिने, अरूको मृत्युमा आनन्द लिने हुनेछ। अन्ततः ती युद्धमा सुख लिने गर्छन्, किनकि युद्धमा मान्छे मारिन्छ। यो कुरो तपाईहरुलाई थाहा नभएको हुन सक्छ कि पहिले भएका 2 विश्वयुद्धका बेलामा
एउटा अचम्मको कुरो सारा युरोपमा अनुभव भएको थियो र त्यो कुरो के हो भने युद्ध चलिरहेका बेलामा मानिसहरूले आत्महत्या गर्दै गरेनन्। युद्ध चलिरहेको त्यो बेलामा मानिसहरूले हत्या पनि ज्यादै कम गरे, चोरी र डकैती कम भयो। यसको कारण के होला भनेर मनोवैज्ञानिकहरू छक्क परे। युद्ध चलिरहेको बेलामा मानिसहरू आत्महत्या किन गर्दैनन्? युद्ध चलिरहेका बेलामा मानिसहरूले एक अर्काको हत्या किन गर्दैनन्? चोरी डकैती र अनाचार किन कम हुन्छन्? यसबारे अनुसन्धान गर्दा के निष्कर्ष निस्कियो भने युद्धमा यति हिंसा हुन्छ कि त्यसले सबै मानिसहरूलाई ज्यादै आनन्द दिन्छ अनि अर्को हिंसा गर्ने आवश्यकतै पर्दैन। मानिसहरू जति दुखी हुन्छन् तिनले दुःखकै संसार बनाउनेछन्, किनकि यो कसरी सम्भव हुन्छ कि जे पवित्र हुन्छ त्यसबाहेक म अरू के काम गर्न सकौँला? आज संसारमा घृणा वैमनस्य देखिन्छ भने यो सतही कुरा होइन, ती त भित्र आनन्द छैन भन्ने कुराको लक्षण हो। भित्र आनन्द भए आनन्दीको जीवनमा एउटा विशेष कुरा हुन्छ कि जुन व्यक्ति जति धेरै आनन्दले परिपूर्ण हुन्छ त्यति नै त्यो अरूहरूलाई आनन्दित गर्ने प्रेरणाले भरिन्छ। आनन्दी व्यक्तिले कसैलाई दुखी देख्न सक्दैन। त्यस्तो व्यक्तिले अरूलाई पीडा दिनु र त्यसबाट सुख मान्नु असम्भव छ। उसले त सारा जीवन अरूलाई आनन्द बाँड्न लगाइरहेछ। ब्लावत्स्कीले सारा संसारको यात्रा गरेकी थिइन्। उनी भारत पनि आइन् र अरू देशमा पनि गइन्। देखेर मानिसहरू छक्क पर्थे। तिनी आफूसित एउटा झोला सधैँ लिइरहन्थिन्। उनी जब रेल चढ्थिन् तब आफ्नो झोलाबाट केही कुरा झिकेर बाहिर छरिरहन्थिन्। त्यो देख्ने मानिसहरू के गरेकी भनेर सोध्थे। ती फूलका बिउहरू छरेर उनी जवाब दिन्थिन्, पानी परेपछि ती बिउबाट बिरुवा उम्रिनेछन् र फूल फुल्नेछन् भन्ने उनको विश्वास थियो। मानिसहरूले ब्लावत्स्कीलाई सोधे, तपाईं यही बाटो भएर फेरि आउने ठेगाना छैन अनि किन तपाईं फूलको बिउ छर्दै हुनुहुन्छ? तिनले जवाब दिए, म यो बाटो फर्केर नआए पनि केही फरक पर्दैन। फूल फुल्नेछन्, कोही ती फूल टिपेर आनन्दित हुनेछन्। मेरो यही ठुलो आनन्द हुनेछ। तिनले अरू कुरा पनि थपिन्। जहिलेदेखि मैले फूल पाएँ तबदेखि सबैलाई फूल बाँड्ने इच्छा रहिरहेको छ। मेरो जीवनभरि यही कोसिस गरिरहेकी छु। जसले फूल पाउँछ ऊ फूल बाँड्न उत्सुक हुन्छ। बुद्ध अथवा महावीरले के बाँडेका थिए त? यी सन्त महापुरुषहरूले के बाँडेका थिए त? यी महापुरुषहरूले के बाँडे? जति वर्ष बुद्ध बाँचे तिनले के बाँडिरहे? कुन कुरा बाँड्न ती भागदौड गरिरहेका थिए त? कुनै आनन्द पाइएको छ भने त्यसैलाई बाँड्नु जरुरी हुन्छ। साधारण मानिस, दुखी मानिस सुख पाउन दौडिरहन्छ। त्यस्तै जुन मानिसले प्रभुको अनुभव गर्छ त्यसले सुख बाँड्न दौडिन थाल्छ। साधारण मानिस सुख पाउन दौडिन्छ भने जुन व्यक्ति प्रभुको अनुभव गर्छ ऊ सुख बाँड्नका निम्ति दौडन थाल्छ।
एउटाको दौडको केन्द्र वासना हुन्छ भने अर्कोको दौडको केन्द्र करुणा हुन्छ। आनन्दले करुणाको उत्पत्ति गर्छ र जति आनन्द भित्र फलित हुन्छ त्यति नै आनन्दको वासना चारैतिर फैलिन्छ। आनन्दको वासनाको नाम प्रेम हो। जुन व्यक्ति भित्र आनन्दित हुन्छ त्यसको सबै आचरण प्रेमले भरिएको हुन्छ। व्यक्तिको भित्र आनन्द भए आचरणमा प्रेम प्रकट हुन थाल्छ। त्यसबेला आनन्दको दियो बल्छ भने प्रेमका किरण सारा संसारमा फैलिन थाल्छ। भित्र सुखको दियो रहेसम्म सारा संसारमा अन्धकार फैलिन्छ। घृणा र वैमनस्य यो तपाईले अनुभव गर्नुभएको छ? यदि छैन भने यो तपाईको विषय हो। यो कुरा सुनेर हुँदैन, यसलाई तपाईले आफ्नो जीवनमा उतारेर अनुभव गर्नुपर्छ। जस्तो नुनलाई देखेर होइन, जिब्रोमा राखेर थाहा पाउन सकिन्छ यो नुन हो कि यो अर्कै केही पाउडर हो। हामी जुन संस्कृति र सभ्यतामा बाँचिरहेका छौं त्यो ज्यादै पुरानो र थोत्रो भएको छ अनि त्यो मृत्युको मुखनेर पुगेको छ। जसलाई अलिकति पनि होश छ भने तिनले यसमा विचार गर्नेछन्। तिनले विचार गरे भने मेरो कुरामा सार्थकता देखिन सक्छ। तिनको सामु एउटा मात्रै कर्तव्य हुनेछ कि तिनले मानव जातिलाई बदल्ने छैन, आफैलाई बदल्ने र फेर्ने काम गर्नुपर्छ। तिनले आफू भित्रको दुःखलाई विलीन गर्ने, विसर्जन गर्ने र आनन्द पाउने जस्ता कर्तव्य गर्नुपर्दछ। आनन्द कसरी पाउने भन्ने बारेमा मैले बताएको छु। साधकहरू निर्विचारको साधना गर्छन् भने तिनले दर्शन पाउनेछन्। तब यो जगत तिनलाई पदार्थ जस्तो नदेखि प्रभु जस्तो देखिन थाल्छ। यो सारा जगत प्रभुबाट सञ्चालित देखिन थाल्यो भने यहाँ जम्मा भएका सारा मानिसको अन्तरमा परमात्माको अनुभव हुन थाल्यो भने मेरो जीवनको आनन्दको कुनै सीमा रहने छैन, असीम हुनेछ। जब कुनै मानिसलाई अर्को कुनै व्यक्तिमा परमात्माको अनुभव हुन्छ र जब कुनै व्यक्तिलाई आफैमा परमात्माको अनुभव हुन्छ तब सारा जगत सत्ताका कारणले एकीकृत हुन जान्छ। त्यसको प्राण सारा जगतको सत्तामा विलीन जान्छ, घुलिन्छ, मिल्न जान्छ। चिनी दूधमा मिल्छ, नुन पानीमा मिल्छ। यो सारा जगत सत्ताबाट संगीतको एक स्वर हुन जान्छ र तब उसको जीवन, उसको चाल चलन र बस उठका कुरा तिनले सोच्ने, विचार्ने अनि उसको समस्त जीवन उपक्रमले आनन्द पाउन थाल्छ, विस्तृतीकरण गर्न थाल्छ, फैलाव हुन थाल्छ। सत्यको खोज एक बौद्धिक जिज्ञासा मात्र होइन, बरु प्रत्येक मानिसका प्राणको तिर्खा हो। जुन व्यक्तिले यस तिर्खाको अनुभव गर्दैन र यसको उपेक्षा गर्छ त्यसले मनुष्यताको अपमान गरिरहेको हुन्छ। उसले आफ्नो सबभन्दा चर्को तिर्खा र गहिरो भोकलाई अधुरो छोडिरहेको हुन्छ। यसको दुष्परिणाम उसले भोग्नै पर्छ। हामी सारा मानिस अन्तरात्माको तिर्खाको उपेक्षा गर्दाको दुष्परिणाम भोगिरहेका त छौं। यो दुष्परिणाम मेटाउन अलिकति विवेकको जागरणबाट विवेककै अनुकूल जीवनको साधना गर्नाले, अलिकति विवेक र प्रकाशका अनुकूल आफूलाई व्यवस्थित गर्नाले दुर्भाग्य विलीन हुन सक्छ। यी
अलिकति कुरा मैले भनेको छु। यो आशा लिएर मैले यति भनेको होइन कि म जे भन्छु तपाईँ मानिहाल्नु, किनकि म तपाईँको शत्रु होइन। कि केही विचार तपाईँको मस्तिष्कमा हालिदिउँ यस्तो आशाले यी कुरा मैले भनेको होइन। यी कुरा तपाईँहरू देख्नु त हुन्छ तर मान्नुहुन्न। यी कुराप्रति तपाईहरू जागृत हुनुहोला तर यिनलाई स्वीकार गर्नुहुने छैन। यी कुराको सत्यताको अनुभव तपाईलाई हुन्छ भने त्यसलाई अनुभव गर्नुहोला तर यी विचारहरूलाई आफूभित्र नराख्नुहोला। कुनै विचार पनि जतिसुकै मूल्यवान भए पनि त्यो फ्याँकिएको जस्तै हो, तर त्यो यो हो कि त्यस्ता जुन अन्तर्दृष्टि छ त्यो तपाईभित्र जाग्यो भने मात्र काम सत्य हुने हो। मैले जे जति कुरा भनेको छु त्यसको सत्यताको अनुभव तपाईलाई भयो भने त्यसले तपाईको काम हुनेछ र ती विचार तपाईभित्र बसे भने म तपाईको बोझ बढाउनमा सहभागी हुन्छु र यो बोझ त्यसै पनि ज्यादै पर्याप्त छ। त्यो बोझ निकै ठूलो छ र त्यस बोझले तपाई यति दबिनु भएको छ कि अब त्यस बोझलाई अरु गरुङ्गो पार्नु जरुरी छैन। दुनियाँलाई अब कुनै पैगम्बर, तीर्थंकर, अवतार अथवा भगवानको आवश्यकता छैन। जति भए तिनैले काम पुगिसकेका छन्। अब दुनियाँलाई कुनै नौलो शास्त्र, सम्प्रदाय र धर्मको आवश्यकता छैन। जति छन् तिनै पर्याप्त छन्। तिनको गरुङ्गो भारी बिसाउन पाउने कुनै विचारको आवश्यकता छ, कुनै चौतारोको आवश्यकता छ। तपाईलाई निर्मुक्त र निर्बन्धन गर्ने कुनै विचार आउन सकोस्। तपाईको आध्यात्मिक यात्राले चित्तलाई सरल र सहज पार्ने कुनै उपाय गर्न सकोस्। यही बारेमा मैले केही कुरा गरेको। कुनै कुरा तपाई भित्र अन्तर्दृष्टि बन्ने हुन सक्छ अनि अन्तर्दृष्टि बन्यो भने त्यो तपाईकै बन्ने छ, मेरो होइन। त्यो मेरो रहने छैन। म यस्तै अन्तर्दृष्टि विचार र साधनाको कामना गर्छु। तपाईहरुमा मानिसको यस्तो दुर्भाग्य हटाउने अवधारणा उत्पन्न गर्ने कल्पना उब्जोस्। हिंसा र घृणाको यस्तो विकास र सामूहिक आत्महत्याको यस्तो तयारी प्रेममा परिवर्तन हुन सकोस्। तर यस्तो प्रेम जबरजस्ती थोपर्न सकिँदैन। हामी प्रेम गरौं अथवा कसैलाई तिमी प्रेम गर भनौं, त्यसको मतलब के होला? यसरी कसैले प्रेम गर्छ भने त्यो प्रेम झुट्टै हुनेछ। त्यसमा सच्चापन हुन सक्दैन। प्रेम गर्न सकिँदैन अनि जबरजस्ती प्रेमलाई रोक्न पनि सकिँदैन। प्रेम त तब पाइनेछ जब तपाईले आनन्द पाउनुहुनेछ, जब तपाई भित्र आनन्दको सञ्चार हुनेछ अनि प्रेम बाहिर प्रकट हुनेछ। आनन्दका फूल फुले भने प्रेमको सुगन्ध तपाईबाट फैलिन सुरु हुनेछ। यही सुगन्ध धार्मिक मानिसको लक्षण हो। भित्र आनन्द भए बाहिरी जीवनमा सुगन्ध हुनेछ र त्यो प्रेमको सुगन्ध हुनेछ। ईश्वरले तपाई भित्र आनन्द अनि बाहिर प्रेम उपलब्ध गराइदिउन्। त्यसबाट हामी जगतलाई र आफैलाई बदल्न अनि एउटा नयाँ मनुष्यतालाई जन्म दिन समर्थ र सफल हुन सक्छौं। मेरा यी कुरालाई तपाईहरुले प्रेमले सुन्नुभयो। तपाई सबैप्रति म अनुग्रहित छु। तपाई सबैले शान्तिपूर्वक मनन गरिदिनुभयो, त्यसका निम्ति तपाईप्रति म आभारी छु। अन्तमा
हामी सबैका भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईं सबैलाई मेरो प्रणाम। आजलाई यति नै। अब हामी साधनाको लागि तयारी हौं।